Hello, namaste, and welcome to Walk the Talk. Our today's guest is the vice captain of Nepal cricket team. Also, he is the seventh Nepalese cricketer to score an international century. Yes, we have with us Gyanendra Malla. Let's welcome him on the show. Hello, Gyanendra ji. Hello. Welcome to the show. Thank you. How are you? Good. So, ani kema byasta hununcha aaja boli? Aile chai aba afno cricket training center alili afno personal ali workout har mai chu. Okay. Workout as in cricket kai ki? अब आफैलाई अलिकति फिट हुनलाई अब क्रिकेटलाई नै रिलेटेड नै हो होइन आफ्नो हेल्थ सम्बन्धी भयो अनि अरू अब आफ्नो कामहरू होइन क्रिकेट ट्रेनिङ सेन्टर छ मेरो अनि त्यो रिलेटेड कामहरू जुन पेन्डिङ र अब नयाँ नयाँ कामहरू पनि ओके नयाँ नयाँ काम भन्नाले चाहिँ हामीहरूलाई खुलाउनु मिल्ने कुनै त्यो खुलि नै रहेछ होइन अब नयाँ नयाँ काम भन्नाले अब त्यही ट्रेनिङ सेन्टर सम्बन्धी नै हो होइन नयाँ कोचेसहरू अब ट्रेनिङ कसरी गर्ने कसरी वर्कआउट गर्ने भन्ने कुराहरू सो अलि अगाडिको कुरा गरौँ हामी So how were you as a kid? अब डिसेन्ट होइन अब ठिकै अब जुन अब म कल्चरल भनौँ न अब नेवार कम्युनिटीबाट जसरी हुर्केर आएको होइन त्यो हिसाबले अब चोकमा गल्लीमा खेलेर होइन अब हाम्रो फेरि ठुलो फ्यामिली थियो होइन सो त्यो बेला चाहिँ अब धेरै खेल्ने मस्ती अब त्यो चोकमा साथीभाइहरूसँग खेल्नेमा अनि अब पढाइमा पनि डिसेन्ट होइन त्यस्तो आउटस्ट्यान्डिङ होइन जोस् स्कुलसम्म त अबभ एभरेज नै थियो होइन पछि जब जब अलिक बढ्दै गयो त्यसपछि क्रिकेट हुँदै गयो त्यसपछि अलिक एभरेजमा झर्दै गयो ओके अनि यो क्रिकेटको भूत चाहिँ कहिलेदेखि सवार भयो तपाईँमा अब हामी इनफ्याक्ट जस्तै 8-9 वर्ष हुँदाखेरि साथी थियो होइन जसले चाहिँ क्रिकेट सिकायो भनौँ न हामी चोकमा अब अरू गेमहरू खेल्ने गर्थ्यौँ फुटबल अब लुकामारी खेल्ने भने रनिङ होइन फाइभ फिङ्गर त्यस्तो गेमहरू खेल्ने गर्थ्यौँ एक दिन चाहिँ साथीले चाहिँ अनि क्रिकेट भन्ने गेम हामीले देखिरहेको तर कहिले नखेलेको अनि क्रिकेट भन्ने गेम यस्तो हो भनेपछि उसले इन्ट्रोड्युस गराएपछि चाहिँ अनि किन ट्राई नगरिन्छ अब त्यो बेला त नयाँ नयाँ खेलहरू ट्राई अहिले जस्तो अब भनौँ न मोबाइल्समा गेम होइन अब कम्प्युटर भन्ने त्यस्तो हुँदैन थियो त्यसले गर्दाखेरि त्यो इन्ट्रेस्ट चाहिँ त्यहाँबाट जाग्यो र भनौँ न उसले इन्ट्रोड्युस गराइसकेपछि अलिकति डिफ्रेन्ट अलि रमाइलो लाग्न थाल्यो होइन अनि सो त्यहाँदेखि चाहिँ भनौँ न त्यो इन्ट्रेस्टले चाहिँ टेक ओभर गर्यो लाइफलाई नै भन्नुपर्छ सानै उमेरदेखि नै क्रिकेट सुरु भयो भन्दा फरक नपर्ला हजुर सानो उमेरदेखि नै अल्दो त्यो उमेरमा चाहिँ क्रिकेट नै एउटा भनौँ न क्रिकेटलाई यसरी लैजान्छु भनेर सोचेको चाहिँ थिएन जस खेलिन्थ्यो त्यो सँगसँगै अब फुटबलहरू अब अरू अरू गेमहरू पनि स्पोर्ट्सहरू आए जति चाहिँ ट्राई गरिन्थ्यो होइन तर भनौँ न त्यसो क्रिकेट नै म यहाँसम्म पुग्छु भनेर त्यसो चाहिँ सोचेको थिएन जो स्पोर्ट्समा चाहिँ सानैदेखि नै रुचि हजुर स्पोर्ट्स भनेपछि अब स्टिल अहिले पनि होइन एकदमै इन्ट्रेस्ट लाग्छ अब हरेक स्पोर्ट्सहरू ट्राई गर्न मन लाग्छ हरेक स्पोर्ट्सको बारेमा जान्न बुझ्न मन लाग्छ फलो गर्छु होइन सो स्पोर्ट्स बड स्पोर्ट्सलाई त हटाउन सक्दिनँ जस्तो लाग्छ कि आफ्नो पार्टबाट हजुर हाउ इम्पोर्टेन्ट इज स्पोर्ट्स इन यर लाइफ इफ यु ह्याव टु रेट आउट अफ 10 म त भन्छु 10 out of 10 नै भन्छु होइन अब एज अ बिङ प्लेयर पनि होइन अब त्यो सँगसँगै कस्तो भनेदेखि अब मैले प्लेयर भएर मैले जुन अब भनौँ न अरू कुराहरू जस्तो व्यवहारहरू जस्तो अब टिमबाट सिक्ने कुराहरू धेरै कुराहरू पाएँ होइन जस्तो स्पोर्ट्समा अब भनौँ न एज अ क्रिकेट पनि एउटा टिम गेम भएको भएर मैले टिममा अब टिम बन्डिङ कसरी हुन्छ टिम कम्बिनेसन साथीहरूसँग कसरी उ गर्ने होइन त्यसपछि आएर टिमवर्क भन्ने कुरा के हो अब खेल्दाखेरि प्रेसर म्यानेजमेन्टको आउँछ होइन अब भनौँ न धेरै कुराहरू छ जुन चाहिँ त्यो स्पोर्ट्सबाट सिक्न सकिने आफ्नो लाइफलाई पनि रिलेट गर्न सकिने डिसिप्लिनको कुराहरू होइन तिनीहरू कुराहरू सो स्पोर्ट्सबाट चाहिँ मैले धेरै कुरा पाएँ होइन धेरै पाएँ क्रिकेटबाट पनि धेरै कुरा पाएँ र मलाई जहाँसम्म लाग्छ स्पोर्ट्सलाई चाहिँ सबैजना मान्छेले एजुकेसन वाइज पनि रिलेट गर्न सक्छ फिटनेस वाइज पनि रिलेट गर्न सक्छ होइन अब करियर वाइज त भइ नै हाल्यो होइन सो मेन इम्पोर्टेन्ट कुराहरू चाहिँ स्पोर्ट्सबाट धेरै कुरा पाउन सकिन्छ जस्तो लाग्छ सो यो त भयो तपाईँको साइडबाट कुराहरू घर परिवारको कुरा गरौँ कतिको सपोर्टिभ हुनुहुन्थ्यो तपाईँको फ्यामिली स्टार्टिङमा अब भनौँ न स्टार्टिङमा त अब सपोर्टिभ हुँदैन थियो होइन सबैलाई थाहा छ होइन नेपालको स्पोर्ट्सको हिस्ट्री अब भनौँ न स्पोर्ट्स खेलेर के नै भएको छ र अब त्यो बेला त झन् धेरै न्युजहरू पनि अब कस्तो थियो भने स्पोर्ट्स खेलेर कतिजना अब भनौँ न आफ्टर स्पोर्ट्स केही काम नभएको अब कसैको भनौँ न इन्जुरी पछि केही गर्न नसकेको जसले गर्दा आफ्नो फाइनेन्सियल सपोर्ट घरलाई गर्नुपर्ने आफूलाई गर्नुपर्ने नभएको त्यो हिसाबले चाहिँ अलिकति कन्सर्न हुनुहुन्थ्यो होइन
अब खेलेर हामी जस्तोको लागि होइन गेम भनेको भन्ने गर्नु पनि हुन्थ्यो अनि फेरि क्रिकेट अलिकति एक्सपेन्सिभ पार्ट पनि थियो होइन अब स्टार्टिङमै अब त्यो हुँदाखेरि पनि सो सुरुमा चाहिँ सपोर्ट त्यति थिएन होइन अब किनभने उहाँहरू चाहिँ अब स्पोर्ट्सबाट करियर पाउँछ भन्दा पनि अब स्पोर्ट्सबाट नभइकन अरू नै के गर्नुपर्छ एज अ बिजनेस अब राम्रो जब पढाइबाट होइन करियर बनाउनुपर्छ भन्ने सोच थियो तर पछि बुझ्दै जानुभयो अब सबै त्यो मात्र होइन रहेछ एउटा देशलाई रिप्रेजेन्ट गर्नुपर्ने पनि त्यो एउटा ठुलो कुरा रहेछ भन्ने बुझ्नुभयो होइन त्यसपछि चाहिँ फुल्ली त्यसपछि चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ हजुर अनि जो पेरेन्ट्सहरू हुन्छ नि अझ पनि जसको चाहिँ माइन्डसेटमा चाहिँ होइन स्पोर्ट्समा लागेर हाम्रो बच्चाहरूको चाहिँ करियर हुन्छ जस्तो लाग्दैन भन्ने सोच राख्नुहुन्छ उहाँहरूको लागि तपाईँहरू जस्तो अब जसले चाहिँ देशलाई नै रिप्रेजेन्ट गर्नुभएको छ तपाईँले के भन्न चाहनुहुन्छ होइन अब करियर नै हुन्छ ग्यारेन्टिड भन्ने त अहिले त छैन त्यो चाहिँ अब फ्याक्ट इज फ्याक्ट होइन तर हामीले त्यो त सुरुवात त गर्नुपर्छ नि त होइन अब अलिकति चेन्ज भइरहेछ देश पनि चेन्ज भइरहेछ तर अब एउटा प्यारेन्ट्सलाई चाहिँ एउटा क्वेसन के हो के पनि हो भन्दा तपाईँको छोरा स्पोर्ट्स खेलेर एउटा डिसिप्लिनमा एउटा कुरामा एउटा सिक्ने कुरामा बस्न रुचाउनुहुन्छ कि अन्य कुराहरूमा जस्तो अब भनौँ न गलत सङ्गतमा गलत लतमा लागेको रुचाउनुहुन्छ स्पोर्ट्सले एटलिस्ट तपाईँलाई एउटा डिरेक्सन दिन्छ एउटा भनौँ न फिजिकल वाइज पनि भनौँ न केटाकेटीहरू सबैलाई चिल्ड्रेनहरूलाई दिन्छ सो त्यसमा पनि कहिलेकाहीँ सन्तुष्ट हुनुपर्छ जस्तो लाग्छ होइन अब सबै खेलेर सबै नेसनल प्लेयर हुन्छ भन्ने पनि ग्यारेन्टी छैन तर अहिले कन्टेक्स्टमा चाहिँ नेपाललाई हामी चेन्ज गर्ने हो भनेदेखि हामीले नै गर्नुपर्छ नि त त्यो त हामीले गरेनौँ भनेदेखि यो चेन्ज आउँदैन अर्को जेनेरेसनले पाउँदैन सो कसैले कसैले स्टार्ट गर्नुपर्छ सो अहिले राइट पाथमा छ जस्तो लाग्छ स्पोर्ट्स सबैले अहिले रुचाउनुहुन्छ अहिले फुटबललाई उत्तिकै माया गर्नुहुन्छ क्रिकेटलाई अब अरू स्पोर्ट्समा पनि लागिराख्नु भएको छ मार्सल आर्टदेखि लिएर सबै होइन सो भनौँ न स्पोर्ट्समा लागेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ अनि तपाईँकोमै चाहिँ अब फ्यामिलीबाट त सुरुमा चाहिँ त्यति सपोर्ट थिएन भने एक्सेप्ट देन द्याट चाहिँ के कति च्यालेन्जेसहरू फेस गर्नु पऱ्यो अब त्यो टाइममा अब अर्को कुरा कस्तो भने अब पढाइ होइन पढाइको लागि पनि थियो अब आफैले म्यानेज गर्नुपर्छ अल्दो अब मैले त्यो कुरामा म आफ्नै फल्ट ठान्छु होइन तर त्यो सँगसँगै चाहिँ अब फाइनेन्सियल पार्टमा चाहिँ कस्तो भनेदेखि जब मैले करियर अर्को बनाउनु पर्ने त्यो पाथमा चाहिँ म अलिकति भनौँ न कन्फ्युज टाइममा गुज्रिरहेको थिएँ अलिकति इमोसनल्ली भनौँ न इमोसनल्ली अलिकति कसरी नै प्रेसर फिल गरिरहेको थिएँ किनभने करियर कहीँ गइरहेको छैन अब अहिले जस्तो सेटअप पनि थिएन क्रिकेटमा त्यो बेला अब हामीले खेलेर के पनि हुन्थ्यो वर्षमा एउटा टुर्नामेन्ट हुन्थ्यो सो टुर्नामेन्टको लागि प्रिपरेसनमा बस त्यसपछि खाली बस खाली बस्दाखेरि पनि अब भनौँ न अब सबै कुरा फाइनेन्सियल्ली नै घुमेको हुन्छ होइन अब करियर वाइज पनि अब सबै कुरा अब फ्यामिलीले सपोर्ट गर्नु पऱ्यो आफ्नो करियर पनि हेर्नु पऱ्यो सो त्यसले गर्दाखेरि चाहिँ अलिकति भनौँ न त्यो पार्टमा अलिकति फाइनेन्सियल्ली स्ट्रगल पनि गर्नुपर्ने पार्ट किन भन्दाखेरि क्रिकेट अलिकति एक्सपेन्सिभ गेम अब त्यसमा अब ब्याट एउटा किन्नु पर्दाखेरि त्यो बेला अब 10-15 हजार 20 हजार अब त्यो हामीसँग हुँदैन थियो हजुर अब त्यो बेला हुँदैन थियो प्याडहरू अन्य इक्विपमेन्ट्सहरूको त अब जुत्ताहरूको त कुरै नै भएन होइन सो त्यो सँगसँगै अब करियरलाई कसरी लिएर जाने अब च्यालेन्जेसहरू धेरै आउँछ फ्यामिलीबाट प्रेसर धेरै आउँछ सो त्यो अलिकति भनौँ न साइकोलोजिकल्ली पनि अलिकति असर पर्ने गर्थ्यो त्यो बेला चाहिँ तपाईँको बारेमा यति धेरै कुराहरू थाहा पायो थाहा नभएको तर अझ पनि धेरै कुराहरू थाहा पाउनु बाँकी नै छ तर त्यो चाहिँ हामीहरू हाम्रो कमर्सियल ब्रेकपछि गर्छौँ सो यस प्लिज टु बी ब्याक विथ अस आफ्टर दिस कमर्सियल ब्रेक We are back with our Know Me Better session jaha chai hamile tapailai we will get to know you better and our audience they too will get to know you better for that I've set few questions ra very simple tapailai yesko answer haru dinu parne cha that's it so shall we start okay so my first question to you is best advice that you have received till date aile samma best advice bhanale त्यही हो क्रिकेट कन्टिन्यू गर भन्ने नै हो अरू त के हुन्छ है वाट इज यर फेभरेट मुभी धेरै भनौँ न मुभिजहरू स्पोर्ट्स रिलेटेड मुभिजहरूदेखि लिएर फन कमेडी मुभिजहरूदेखि लिएर होइन कमेडी मुभिजहरूमा अब अन्दाज अप्ना अप्ना पहिलाको होइन अब आवर पागल दिवानादेखि लिएर हेराफेरी भनौँ न त्यस्तो पनि मलाई चाहिँ धेरै कमेडी हजुर मान्छेको सबैभन्दा ठुलो फेयर त आई थिङ्क डेथ नै हो जस्तो लाग्छ होइन मान्छेलाई सबैलाई मर्नबाट डरै लाग्छ होइन त्यो बाहेक चाहिँ त्यस्तो डर भन्ने चाहिँ छ जस्तो मलाई लाग्दैन वुड यु डेट अ फ्यान
होइन न जसलाई पनि गरिहाल्छ त्यसमा प्रब्लम छ जस्तो लाग्दैन होइन. डेट भन्दैमा अब सबैसँग इन्टरेक्सन गर्नु जरुरी छ. जोसँग मैले कति कुरा मैले उहाँबाट सिक्छु होला, कति कुरा मैले उहाँलाई मेरो कुराहरू मन पर्न सक्छ र हामी अगाडि बढ्न सक्छौँ एज अ ह्युमन बिङ चाहिँ राम्रो कुराहरू सिक्न सक्छौँ जस्तो लाग्छ. त्यसैले चाहिँ त्यस्तोमा त्यस्तो स्ट्रिक्स रिस्ट्रिक्सन भन्ने छैन. कहिले जानुभएको छ फ्यान्ससँग डेटमा? होइन, धेरैजनाले अब भन्नुभएको छ होइन, अब मेल फिमेल होइन, अब अरूहरूले पनि होइन भेटौँ चिया खाउँ गफ गरौँ भन्ने हुन्छ. सो भ्याएसम्म चाहिँ म भेट्ने गर्छु. That's very generous of you. हजुर. Okay. Moving on to next, what would be your one superpower if you have? Superpower? सुपरपावरमा भन्नुपर्दाखेरि अब केही राम्रो गर्न सकौँ होइन सबैको लागि चाहिँ, सबै जो पनि मौका आओस् होइन, मैले चाहिँ उहाँको दुःख भनौँ न कस्तो चाहिँ मिटाउन सकौँ. इफ यु वेयर अफ अपोजिट सेक्स, वाट वुड यु चेन्ज योर नेम टु? खै त्यस्तो नाम कहिले पनि त्यस्तो सोचेन म अर्को भयो भने होइन. अब खै अब ज्ञानेन्द्रलाई उल्ट्यायो भने ज्ञानेन्द्री बने मात्र हो. सो ज्ञानु भन्नुहुन्छ तपाईँलाई धेरै, सो वी क्यान कल ज्ञानी ज्ञानी आई गेस ज्ञानु ज्ञानी. ओके, वान थिङ अबाउट यु द्याट नोबडी नोज एक्सेप्ट देन योर एङ्गर. मेरो बारेमा अरू थाहा नभएको कुरा खासै छ जस्तो त मलाई लाग्दैन. धेरै इन्टरभ्युजहरू धेरै कुराहरूमा पनि अब खोलिसकेकै कुराहरू छन् होइन. तर यति कुरा एउटा कुरा चाहिँ मैले एकचोटि बल किन्नलाई चाहिँ मैले बियर सिसी होइन भनौँ न बियरको सिसी मैले चोरेर त्यो बेचेर मैले बल पनि किनेको थिएँ कि. सो त्यो यो चाहिँ मैले कसैलाई सेयर गरेको थिएन भनौँ न इन्टरभ्यूमा अथवा काहीँ पनि कसैसँग. इन्डाइरेक्टली मैले आफैले भन्नुपर्दा चोर भने जस्तो हुन्छ तर होइन, तर त्यो टाइममा कस्तो हुन्थ्यो भने अब त्यति हुँदैन थियो, पकेट मनी दिने चलन हुँदैन थियो, त्यो हुँदैन थियो. क्रिकेटको एकदमै भूत सवार थियो अनि उता घरमा मैले सिसी देखेँ होइन, सिसी देखेँ. त्यो सिसी अब पहिला पहिला त बियरको सिसीहरू बेचेपछि पैसा आउँथ्यो अनि 500 रुपियाँ जुट्थ्यो अनि त्यही बियर सिसी लिएर कसैलाई नभनिकन लिएर त्यो गएर बेचेर अनि त्यसपछि बल किनेर ल्याएको थिएँ कि मैले. ओके, द्याट्स भेरी इन्ट्रेस्टिङ एन्ड द्याट्स रियली स्विट. मुभिङ अन टु नेक्स्ट, वाट डु यु लाइक डुइङ इन स्पेयर टाइम? अहिले एकदमै गाह्रो छ स्पेयर टाइम पाउन होइन, तर सकभर फुर्सदको समय हिजो आज चाहिँ म र भाइ मेरो मिसेसको भाइ हामी चाहिँ बसेर फिफा त्यही PS4 खेल्ने गर्छौँ होइन. फ्री सकेसम्म पायो भने रमाइलो पनि लाग्छ. त्यो सँगसँगै अब घरमै टाइम दिन एकदम रमाइलो लाग्छ. मैले घरमै बसेर बस्यो यत्तिकै एकछिन डल भएर बस्यो टिभी हेऱ्यो त्यो चाहिँ स्पेयर टाइम भयो भने चाहिँ मलाई त्यो गर्न चाहिँ एकदम खुसी लाग्छ. What was your best and worst subject during school days? Okay. Worst भन्नुपर्दा म्याथमेटिक्स आफ्टर 6-7 क्लास होइन, त्यसपछि मैले म्याथ भन्ने कुरा मैले बुझ्दै बुझिनँ जस्तो लाग्छ कि. एक त म त्यसपछि पढाइबाट टोटल्ली क्रिकेट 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 अनि यस्तो भयो होइन, अनि जसले गर्दा म स्कुल पनि टाइम त्यति दिँदैन थिएँ, स्कुल पनि नजाने खेल्न गइदिने होइन. 9-10 बङ्कहरू गर्नु बङ्क गरेर गइदिने, कहिले घरमै भनेर खेल्न गइदिने होइन नगइदिने त्यस्तो गर्ने भएको भएर. अनि मलाई चाहिँ म्याथ भनेपछि चाहिँ एकदमै गाह्रो लाग्थ्यो. तर मलाई चाहिँ हिस्ट्री अनि खास गरेर जियोग्राफी चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो होइन. संसारको बारेमा अलिकति थाहा पाउन, अब हाम्रो मदर होइन नेचरको बारेमा बुझ्न जान्न, देशको भनौँ न कहाँ के छ कस्तो छ होइन, हिमालहरू के कस्तो कुन चाहिँ टप कुन चाहिँ त्यो भनेर, कुनै लङ्गेस्ट रिभर यस्तो यस्तो कुराहरू चाहिँ मलाई धेरै इन्ट्रेस्ट लाग्थ्यो. सो जियोग्राफी र त्यसमा चाहिँ अलिक इन्ट्रेस्ट लाग्थ्यो मलाई. वान ब्याड ह्याबिट द्याट युआर ट्राइङ टु गिभ अप इज देयर एनी एज सच? अलिकति मन नपर्दाखेरि अलिक त्यो हुँदाखेरि चाहिँ अलिकति मेरो अलिकति टेम्पर अलिकति हाई जस्तो हुन्छ होइन, अलिकति रिस चाहिँ त्यो आउँछ. अल्दो त्यो एकछिन चाहिँ आउँछ होइन, सो त्यसलाई अझ मैले अझ कन्ट्रोल गर्न सकेँ भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. What's the mischievous thing that you have done till date? खै त्यस्तो ठ्याक्कै याद त भएन होइन, त्यस्तो केही. कतिको चकचकी हुनुहुन्थ्यो सानो हुँदाखेरि? सानो हुँदाखेरि अब चकचक भन्नाले अब धेरै यताउता खेल्ने यताउता गर्ने त गर्थेँ होइन, अब काइन्ड अफ चकचके टाइप नै थियो धेरै खेल्नेवाला. तर त्यस्तो भनौँ न ब्लन्डर हिसाबले त्यो वायात काम गर्ने चाहिँ थिएन, जस यताउता खेल्ने जाने होइन,
गर्न चाहिँ गर्थे ओके सो यस हामीले तपाईँको बारेमा धेरै थाहा नभएका कुराहरू थाहा पायौँ मैले चाहिँ एटलिस्ट थाहा पाएँ हाम्रो भ्युअरहरूले पनि थाहा पाउनुभयो होला अरू पनि ज्ञानेन्द्रबाट धेरै कुराहरू निकाल्नु बाँकी नै छ बट फर द्याट बी ब्याक आफ्टर दिस ब्रेक सो यस हामीले तपाईँको बच्चा बेलाको कुराहरू पनि थाहा पायो तपाईँको जर्नी कसरी भयो कसरी स्टार्ट भयो सबै कुराहरू थाहा पायौँ धेरै थाहा नभएको इन्साइट्सहरू पनि थाहा पायौँ बट नाउ वी आर लेफ्ट विथ दिस ऱ्यापिड फायर राउन्ड वेयर आई विल बी फायरिङ यु विथ सम ऱ्यापिड क्वेसन्स एन्ड यु विल बी एन्सरिङ गिभिङ मी दि ऱ्यापिड आन्सर्स सो शेल आई बिगिन विथ माई ऱ्यापिड फायर राउन्ड ओके सो माई फर्स्ट क्वेसन इज बेस्ट एन्ड वर्स्ट थिङ अबाउट बिङ ज्ञानेन्द्र मल्ल बेस्ट थिङ इज आई एम रिप्रेजेन्टिङ माई कन्ट्री होइन वर्स्ट थिङ इज कहिलेकाहीँ चाहिँ फर्म गर्न नसक्दाखेरि चाहिँ हुँदाखेरि चाहिँ हुन्छ नि जस्तो क्रिटिकल्ली अब कुरा नबुझेर जस्तो खालको कमेन्ट्सहरू आउँछ नि त्यो आउँदाखेरि चाहिँ त्यो बेला चाहिँ अलि मनमा हजुर हु वुड बी नेपाल्स प्रोस्पेक्टिभ फ्युचर क्याप्टन अकर्डिङ टु यु अहिलेको लागि अब भनौँ न धेरै ट्यालेन्टेड भाइहरू छन् होइन जुन आइरहेको छन् क्रिकेट पनि अब ड्रास्टिकली चेन्ज पनि भइसकेको छ होइन अहिलेको कन्टेक्स्टमा अब अहिले देख्दाखेरि चाहिँ अब भन्न सकिने दिपेन्द्र भाइ पनि धेरै राम्रो गरिरहेको छ इनफ्याक्ट सोमले पनि धेरै राम्रो गरिरहेको छ होइन सो हाम्रै यही बन्चबाट अब आरिफ भाइ भयो उहाँहरूले नै लिड गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई हु इज द मोस्ट एक्टिभ क्रिकेटर इन नेपाली टिम अहिले अहिले जस अहिलेको कन्टेक्स्टमा धेरैजना अहिले चाहिँ भनौँ न हाम्रो क्रिकेटमा चाहिँ अहिले धेरैजना छन् होइन जसले चाहिँ क्रिकेटलाई अब एक्टिभली क्रिकेट ट्रेनिङ क्रिकेट ब्याट बलमा नभएर फिटनेस वाइज हरेक कुरामा गर्नुहुन्छ अहिले सबैजनाले चाहिँ नेपाल टिममा नै सो त्यो ट्रेन्ड चेन्ज भइरहेको छ पहिला पहिला भए चाहिँ जहाँ चाहिँ अब हाम्रो क्याम्पमा मात्र गर्ने त्यसपछि हामी डल नै हुने गर्थ्यौँ हामी अरू प्रोफेसनमा लाग्थ्यौँ सो अहिले चाहिँ धेरैजना आफ्नो फिटनेसलाई लिएर आफ्नो क्रिकेटलाई करियरलाई लिएर चाहिँ एकदम सिरियस छन् र सबैजना उत्तिकै एक्टिभ नै छन् हु इज द लेजिएस्ट क्रिकेटर इन नेपाली टिम लेजिएस्ट लेट्स टेक इट टु अ भेरी फन खालेको वे लेजिएस्टमा अब यो अहिले भन्दा पनि पहिला चाहिँ अविनाश कर्ण लाग्थ्यो मलाई चाहिँ है अब अहिले अल्दो स्क्वाडमा छैन तर ऊ चाहिँ अलि अल्छी लाग्थ्यो मलाई चाहिँ हो ओके हु इज द फनिएस्ट इन द टिम ललित भण्डारी ओके डिस्क्राइब द फलोइङ पिपल इन थ्री वर्ड्स ओके आई विल बी गिभिङ यु द नेम तपाईँले तिनवटा वर्डमा डिस्क्राइब गर्नुपर्ने हुन्छ फर्स्ट नेम ज्ञानेन्द्र मल्ल क्रिकेट प्लेयर हो क्रिकेट प्लेयर बाहेकहरू दिमागमा केही आउँदैन मेबी फ्यामिली पर्सन होइन अनि त्यसपछि डिसेन्ट गाई ओके अब यु निड टु बी योभन्दा पनि ऱ्यापिड पारस खड्का लिडर पर्फर्मर अनि त्यसपछि क्याप्टेन ओके विनोद दास विनोद दास लेजेन्ड भेरी गुड प्लेयर होइन अनि त्यसपछि आएर गुड कोच एज वेल ओके जगत तमाटा अब भनौँ न जगत गुरुलाई भन्नुपर्दाखेरि एउटा सिनियर दाई जस्तो मान्छे व्यक्तित्व होइन उहाँ कोच भयो होइन अनि त्यसपछि आएर साथी जस्तो मान्छे अब चाहिँ तपाईँले म तपाईँलाई दुइटा अब्जेक्टहरू दिन्छु त्यसमा चाहिँ यु निड टु चुज आइदर दिस अर द्याट अगेन दिस कम्स अन द ऱ्यापिड फायर ओके म्युजिक अ मुभी म्युजिक नो इन्टरनेट अर नो सेलफोन नो इन्टरनेट टी ओ कफी कफी ओरेन्ज एप्पल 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 एन्ड्रोइड एप्पल ओर एन्ड्रोइड एन्ड्रोइड ओके टेक्स्ट अर कल कल डे अर नाइट डे ट्राभल अर पार्टी ट्राभल दसैँ अर तिहार dosing okay that was very rapid thank okay. you so much we wrapped up our rapid fire round obviously hamro ko last segment back he said that is what's on your phone segment okay esma chai will be sticking into your phone and we'll get to know what's there into your phone okay okay so we are going to start our what's on your phone segment let's see what all things do we get from Ganendra's phone so my first question is the person on your speed dial or favorite is speed dial koi pani chaina tara budi Okay. भनेपछि वाइफ वाइफको स्पिड डायल हुनुपर्छ द नम्बर अफ पिक्चर्स द्याट यु हेभ इन यर फोन आई थिङ्क मोर देन 500-600 आई थिङ्क यु निड टु शो अस द्याट फोटोज ओके ओके कति फोटोहरू भाइबर 800 प्लस 800 900 प्लस अलमोस्ट 1000 भने नि हुन्छ ओके अलमोस्ट 1000 मोस्ट फेमस पर्सन अन यर फोन लिस्ट इज फेमस पर्सन मेरो फोन लिस्टमा त्यस अहिले रिसेन्टली
particular manchiko naam linu pardakheri ki yes manchiko naam linu pardakheri my wife Sangeeta and then Chumbi Lama Paras Khadka okay. The app that you use the most WhatsApp then Viber Facebook okay the most famous person social media has helped you connect with is there anyone सोसल मिडिया आई थिङ्क मेरो वाइफलाई मैले भेट्न त इन्टरनेट थ्रु नै हजुर अल्दो हामीले पहिला भेटे पनि हामी बोल्न स्टार्ट गरेको चाहिँ हजुर मिडियाबाट भनेर हामी इमेल थ्रुबाट त्यो बेला एमएसएन चल्ने गर्थ्यो मेसेन्जर सो त्यसबाटै हो सो इम्पोर्टेन्ट पर्सनदेखि लिएर सबै कुरा नै ओके सोसियल मिडियाबाट नै भएको छ द मोस्ट युजलेस एप अन यर फोन मोस्ट युजलेस एप युजलेस अल युजलेस भनेको मेबी गेम सेगमेन्ट जुन चाहिँ मोबाइलबाट पहिल्यै इन्स्टल भएको त्यो नै होला अरू चाहिँ एपहरू चाहिँ मलाई चाहिने एप नै म डाउनलोड गर्छु यदि चाहिँदैन भने म निकालिदिन्छु ओके सो त्यसो मोस्ट युजफुल एप मोस्ट युजफुल एप भनेको वाट्सएप होइन भाइबर होइन अनि त्यसपछि फेसबुक नै हो द लास्ट पिक्चर द्याट यु टुक फ्रम यर फोन इज एन्ड यु निड टु शो अस द्याट ओके मैले हेर्नै पर्छ आई निड टु चेक द्याट एज वेल है त मलेसिया एयरपोर्टको ओके लास्ट पिक्चर नै त्यही नै रहेछ ओके अर्को पनि तपाईँले मलाई देखाउनु पर्ने हुन्छ द्याट इज द पिक्चर अन यर लक स्क्रिन ओके यो मेरो होम भयो होइन अनि लकमा चाहिँ यो आउँछ इट्स बेटर टु लुक अप भनेर छ होइन यसै यसैमा इन्स्टल पहिलेदेखि भइरहेको लुक अप नट डाउन लुक फरवर्ड नट ब्याक लुक आउट नट इन भन्ने एउटा ओके सो माई लास्ट क्वेसन इज इफ यो मोबाइल गेट्स स्टोलन what would be the most that you'd be worried about numbers contact numbers so although aile aba alikati sajilo google le gardeko cha haina tei pani tespachi chai aune bhaneko maybe aba facebook ko password haru tyo haru chai kinabani mobile ma sabai auto nai huncha auto save nai huncha so tesle garda khari worried hunneko password and then the numbers okay yes with this we have come to the end of our program how did you like our show भेरी मच अब इन्ट्रेस्टिङ थियो होइन अलिकति डिफ्रेन्ट अहिले भनौँ न अहिले रिसेन्टली अब हुने इन्टरभ्युजहरूभन्दा अलिकति डिफ्रेन्ट पनि थियो आई इन्जोयड माई सेल्फ होइन नयाँ कन्सेप्ट वर्कमा पनि सो आई इन्जोयड इट थ्याङ्क यू सो मच वी टु इन्जोयड इट अ लट तपाईँले यति धेरै ओपनली आन्सर्सहरू दिनुभयो तपाईँको टाइम दिनुभयो मोस्ट इम्पोर्टेन्टली थ्याङ्क यू सो मच फर बिङ विथ अस जाँदा जाँदै हाम्रो भ्युअरको लागि तपाईँ के मेसेज दिन चाहनुहुन्छ त्यही नेपाल क्रिकेटलाई यति माया गर्दै हुनुहुन्छ तपाईँहरूले होइन अझ यो साथ अझ छुटोस् हारमा जितमा होइन अझ खाँचो छ होइन नेपाल क्रिकेटलाई चाहिँ तपाईँहरूको साथ सो यसरी नै माया गर्दै गर्नुहोला थ्याङ्क यू सो यस द्याट वाज ज्ञानेन्द्र मल्ल फर यु अल आई बी ब्याक विथ येट अनदर गेस्ट नेक्स्ट विक टिल देन किप वाचिङ AP1 HD It's an AP1 presentation.